विशेष गरी सनफ्लावरको सन्दर्भमा यो ऐतिहासिकै नै भनौँ न अब है, यत्रो सालदेखिको नभएको एउटा हामीले एउटा इन्क्रोज अकुपाइड एरियालाई इफेक्ट गर्नु नसकेको अहिले आएर हामीले एउटा इफेक्ट गर्नु पाउँदा यो ऐतिहासिकै भयो र सबै यो एरियालाई अब हामी जनतामाझ सोप्ने एउटा कार्यक्रम पनि भएको छ र हिजो हाम्रो जिटिए चिफले पनि एउटा एनाउन्समेन्ट दिनुभएको छ कि अब बाई 14th of August एन्ड बाई 15th of August इट विल बी ह्यान्डेड ओभर टु द जनता अफ दार्जिलिङ भन्ने, यो एकदमै राम्रो भएर गएको छ भन्ने मलाई लाग्छ। र आज जुन प्रकारको इभेक्सन प्रोग्राम भयो यसमा चाहिँ के भएको छ भने उहाँहरूसँग विशेष चाहिँ सनफ्लावर रिलेटेड चाहिँ मैले पहिला पनि भनेको थिएँ कि त्यहाँ चाहिँ 51 वटा स्टल्स अलरेडी हुनाले गर्दाखेरि उहाँहरूसँग चाहिँ एउटा अग्रिमेन्ट हामीले गरेको छौँ। त्यो अग्रिमेन्ट चाहिँ 51 वटा स्टल चाहिँ किनभने हाम्रो जुरिस्ट्रिक्सनमा म्युनिसिपालिटीको जुरिस्ट्रिक्सनमा पर्छ र उहाँहरूले बाकायदा पैसा पनि तिरिरहेको छ, ट्याक्स तिरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग हामीले एउटा अग्रिमेन्ट गरेर नै उहाँहरूलाई एउटा टाइम फ्रेम दिएर चाहिँ उहाँहरूलाई हामीले रिसेटल गराउँछ भन्ने त्यो प्रावधानमै काम गरेको छौँ। त्यही कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ भने आज तपाईँहरूसँग पावर पोइन्ट एउटा प्रेजेन्टेसन पनि तल भयो जुन चाहिँमा तपाईँहरूले त्यसलाई हेरेर तपाईँहरूले आइडिया लिनुभयो कुन प्रकारको एउटा कन्स्ट्रक्सन हुन्छ, त्यहाँको रुखपातहरूलाई कुनै हानि नगरिकन विशेष गरी चाहिँ अब रुखपात भन्नाले झाँस त काटिनै पर्छ तर रुखहरू ठुल्ठुलो रुख जुन चाहिँ सेन्सिटिभ रुखहरू छ तिनीहरूलाई चाहिँ काट्दैन तर त्यो घाँसहरू चाहिँ फाँड्नै पर्छ, अब हेर्नुहोस् है त्यसलाई त फाँडेर काम गर्नुपर्छ। र यो कन्सेप्ट चाहिँ के हुन्छ भने अलिकति मोडर्नाइजेसन अफ चौरस्ता, माने मोडर्नाइजेसन इज चौरस्ता भन्दाखेरि चाहिँ वी अलरेडी हेभ अ रेटोरिक कन्सेप्ट इन चौरस्ता जुन चाहिँ मल रोड सबै छ हाम्रोमा, अब चौरस्ताको स्क्वायर छ होइन, इट्स अ भेरी अथेन्टिक, यस्तो हामीले धेरै ठाउँमा पाइँदैन विशेष गरी ब्रिटिस हिल स्टेसन्समा पाउँछौँ। तर यसमा अलिकति एडिसन चाहिँ के गर्दैछौँ भने हामीले एउटा प्लेटफर्म क्रिएट गरेर त्यहाँनिर चाहिँ अलिकति मोडर्नाइज कन्सेप्टमा जहाँनिर चाहिँ जस्तो हामीले त्यो तपाईँले हेर्नुभएको छ सेन्टरमा भानुभक्तको ब्याकमा एउटा हामीले पहिला अब जसले पनि एउटा प्लेटफर्म क्रिएट गरेर थिएटर बनायो त्यति बेला पनि एमपी थिएटर बनाउनुभन्दा अगाडि अलिकति पब्लिकमा एउटा प्रोटेस्टको आइडियाहरू आएको थियो, माने उहाँहरूलाई असन्जमस थियो थियो कि वाट विल ह्यापन उनीहरू हुन्छ नि स्पेक्टिकल एउटा माइन्ड सेट थियो, त्यस्तै चाहिँ हुनसक्ला अहिले। तर बादमा बनिएपछि त्यो थिएटर कस्तो मजाले राम्रो भएर गएर अहिले कति सुविधा छ, त्यही प्रकारको कन्सेप्टमा चाहिँ हामीले एउटा चिल्ड्रेन्स पार्क तपाईँको चिल्ड्रेन्स पार्क भन्ने एउटा हुनु पऱ्यो नि त कन्सेप्ट होइन, त्यो त्यहाँबाट ओल्ड एज जो सिनियर सिटिजन्स छ उहाँहरूलाई बस्ने एक्सर्साइज गर्ने एउटा डिफ्रेन्ट एउटा जग्गा लगायत अहिले जल्दो बल्दो अहिले यङ्स्टर्समा बस्किङ बस्किङ भन्छ र एज अ चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी मेरोमा पुरा आउँछ बस्किङको लागि, बिचरा जग्गै छैन चौरस्ताको बिचमा उनीहरूलाई बस्किङ दिउँ भने पनि कम्प्लेन हुन्छ, त्यहाँनिर चाहिँ एउटा बस्किङ सेन्टरै बनाइदिने कि ओपन बस्किङ सेन्टर हुसो एभर क्यान कम दे क्यान पर्फर्म, तर त्यसको लागि बाकायद पर्मिसन चाहिँ लिएको हुनुपर्छ दार्जिलिङ म्युनिसिपालिटीबाट। अन्त त्यो कन्सेप्टमा त्यहाँबाट अलिकति तलपट्टि गरेर गएपछि यो बिह के अरे तपाईँको यो हकर्सहरूलाई सेटल गरेको जग्गा जहाँनिर चाहिँ उहाँहरूलाई हामीले सेटल गरेको हुन्छ सबै जग्गामा, अब इट्स अ विन विन सिचुएसन फर दार्जिलिङ। अब तपाईँको पहिला हामीले आज हकर्सहरूलाई हटायौँ अब त्यहाँबाट अब बिस्तारी हुँदै जान्छ अब त्यसको काम स्टार्ट भएपछि, तर त्यसको जुन चाहिँ टाइम फ्रेम छ त्यो चाहिँ हामीले चाहिँ उहाँहरूसँग डिस्कस गर्दाखेरि चाहिँ बाई 6 मन्थ चाहिँ उहाँहरूलाई हामीले सेटल गर्दै जान्छौँ त्यहाँबाट त्यो बनिँदा ओर्दा चाहिँ प्रब्ली लाइक 1 इयर चाहिँ लाग्छ होला। त्यो जुन चाहिँ कन्स्ट्रक्सन माथि बनाउनु हुँदैछ तपाईँले त्यहाँनिर 182 जना हकर्सलाई नै त्यहाँ जस्तो अस्ति भन्नुभयो हल टाइपको बनाएर सबैलाई त्यहाँ एक्जिस्ट सेम कन्सेप्ट त्यहाँदेखि त्यहाँनिर गरेपछि जुन चाहिँ मुनिको अलरेडी कन्स्ट्रक्सन छ पहिला बनाएको त्यो चाहिँ त्यो हेर्छ अब कस्तो हुन्छ भने अब हेर्नुहोस् है आर्किटेक्चरली जुन चाहिँ उहाँहरूले अब पास गरेको छ त्यसमा कमेन्ट गर्नु सक्दिनँ म, तर आर्किटेक्चरली इट्स पोसिबल त्यो भयो भने चाहिँ हामीले त्यो जग्गालाई पनि जतिवटा 51 वटा जग्गा छ त्यो अगर त्यसलाई पनि डिसमेन्टल गरेर एउटा ओपन स्पेस क्रिएट गरेर उहाँहरूलाई अझै सेटल गर्नु पायो भने त अझै राम्रो हुन्छ अब सबैलाई राम्रो हुन्छ, किनभने अहिले त उहाँहरू चाहिँ एउटा रोटेसनमा गर्छ नि त, तपाईँको यतिजना आज यो दिन गर्यो अर्को ग्रुपले अर्को दिन भन्ने टाइपको त्यो कन्सेप्टमा एउटा छ रोटेसनमा छ, अगर हुनसक्यो भने 182 जनालाई त्यहाँ एकोमोडेट गर्नु सक्यो भने त इट्स अ विन विन सिचुएसन।
त्यो लगायत फेरि हाम्रो महाकालको जुन चाहिँ छ यता ब्याक साइड के अरे सरी विन्डमेयर साइडको मन्दिर जाने साइडको त्यो ग्रुपलाई पनि हामीले इफेक्ट गरेर उहाँहरूलाई पनि त्यो सेकेन्ड फ्लोरमा चाहिँ उहाँहरूलाई पनि सेटल गर्नु छ। त्यो कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ, पर्मानेन्ट हुन्छ कि अभियसली पर्मानेन्ट युजहरूलाई नथिङ नथिङ अझै त्यहाँबाट त भ्यू पोइन्टहरू सेल्फी पोइन्टहरू बनिन्छ। सी हेर्नुहोस् है वी कान्ट स्टे जहिले पनि हेर्नुहोस् है हामी अलिकति वी हेभ टु गो पास द त्यो जुन चाहिँ हर्डल हुन्छ नि हाम्रो माइन्ड सेटमा क्या, हामी एकदम अथेन्टिक अथेन्टिक भनेर कुरा गर्छौँ तर त्यो गर्दा गर्दै हामीले धेरैवटा कुरो हामीले गुमाउँदै जान्छौँ र यो यस्तो प्रोजेक्टहरू घरिघरि हुँदैन। अब यो प्रोजेक्टले गर्दा के हुन्छ भने अलिकति हामी मोडर्नाइज कन्सेप्टमा पनि काम गर्नु पऱ्यो। जस्तो मैले एमपी थिएटरको इक्जाम्पल दिएँ, एमपी थिएटर पहिला बनिन्छ भन्दाखेरि सबैजना नै रिभोल्ट माइन्डमा थियो क्या, एमपी थिएटर बनिन्छ अरे त्यहाँ यस्तो दामी थियो अनि पपुलेसनको हिसाबले पनि हेर्नु पऱ्यो नि त। नाउ द पपुलेसन इज डिफ्रेन्ट देन हाउ इट वाज बिफोर र अब माइन्ड पनि त माइन्ड सेट पनि त थिएन। बस्किङ भन्ने उहिलेको जमानामा थिएन, बस्किङ सेन्टर थिएन, अब अहिलेको जमानामा बस्किङ आयो। यु गिभ अ फेसिलिटी टु दोज यङ्स्टर्स अल्सो, उनीहरूले आएर आज उनीहरूले तपाईँको बस्किङ भन्नु उनीहरूले आफ्नो के अरे क्यालेबर र क्यापेबिलिटीलाई सोकेस गरेर उनीहरू भोलिको दिनमा कहीँ माथि पो पुग्ला कि, किनभने प्लेटफर्म पाउँदैन हाम्रो केटाकेटीले, उहाँहरूले पनि एउटा प्लेटफर्म पाउँछ। अब केटाकेटी खेल्नुको लागि त्यहाँनिर चौरस्तामा के छ भन्नुहोस् त, कुद्नु खालि त छ नानीहरू, त्यहाँनिर स्लाइडहरू बनाइदियो, स्विङ्सहरू बनाइदियो, एटलिस्ट उहाँहरूले पनि त त्यो नानीहरूलाई पनि एउटा क्रेस जस्तो क्या सट्टै घुम्नु आउँदाखेरि माथि आउँछ कि आउँदैन, अन्त त्यो लेभलमै हुन्छ एक्ज्याक्टली मल रोडकै लेभलमा। त्यहाँ कुनै पनि एक्सप्लोइटेसन हुँदैन, मल रोडको जुन चाहिँ अथेन्टिसिटी छ त्यसलाई एक्सप्लोइट गरिँदैन। तपाईँको जुन चाहिँ रुखपात पनि हामी त्यसरी नै राख्छौँ तर कतिवटा चाहिँ हामीले फाड्नै पर्छ हेर्नुहोस् है, त्यो घाँस फुसहरू फाड्नै पर्छ, त्यो फाड्दा केही पनि प्रब्लम हुँदैन, अलिअलि ट्रिमिङहरू गर्नै पर्छ, त्यो त हामीले गर्नै पऱ्यो। तर ओभरअल हेरेर जाँदाखेरि चाहिँ इट इज फर द फ्युचर अफ दार्जिलिङ, यसलाई चाहिँ हामीले अहिले जुन हाम्रो चिफ अनित थापाज्यूको एउटा भिजन छ त्यसलाई चाहिँ हामीले दार्जिलिङले एक्सेप्ट गरेर यसलाई अगाडि बढाएर हामी लग्यौँ भने दिस इज फर द फ्युचर अफ दार्जिलिङ। बाटाबाट उकालो चढ्दाखेरि पहिला अब हामीले त्यो उकालो चाहिँ हामीले बिहिबारे मार्केट भनेर चिनेको नि, बिहिबार बिहिबार लाग्थ्यो आजकल, तर हप्तेकोरी लाग्छ बिहिबार एक दिन चाहिँ हुँदैन, त्योहरू मान्छेले सोध्छ हामीलाई क्या, त्योहरू चाहिँ कहिले क्लियर गर्छ। होइन यसमा चाहिँ तपाईँको हामीले अलिकति चाहिँ हामीले गऱ्यौँ, जस्तो बाटाको अगाडि हामीले क्लियर गरेपछि अहिले पब्लिकलाई निकै सुविधा भएको छ त्यो बाटामा हिँड्नु, त्यो जुन चाहिँ कन्जेस्टेड पार्ट थियो त्यसलाई पनि हामीले इफेक्ट गरेपछि अहिले मजाले पब्लिकलाई हिँड्नु सुविधा भएको छ। अब पक्का हो बिहिबारे मार्केट मलाई पनि थाहा छ, हामी स्टुडेन्टहरू हुँदाखेरि त्यहाँनिर त्यस्तो हुँदैन त्यो भिडमा, तर अब अगर यसमा पनि हामीले तपाईँको कन्सेप्टमा अब बिहिबारे मार्केटको कन्सेप्टमा हामीले त्यसलाई फेरि वापस ल्याउन सक्यौँ भने त इट्स वेल एन्ड गुड हुनसक्छ। तर अब यसमा चाहिँ म विभागलाई पनि हामी जुन विभागमा छौँ म्युनिसिपालिटीको हामी जति बोर्ड बसिन्जेल खालि त्यो नभएर चाहिँ यस्तो हामीले हटाएको चिजहरू चाहिँ यो लाइफ टाइमै बसोस् भनेर पनि म लाग्छ, किनभने बोर्ड बसिन्जेल भयो फेरि अर्को बोर्ड आउला, त्यो बोर्डले फेरि अर्कै सोच राख्ला, माने त्यो चाहिँ नहोस् भनेर हामी रेजुल्युसन्सहरू पनि पास गर्दैछौँ। र विशेष गरी तपाईँको त्यो जुन चाहिँ बिहिबारे मार्केटको कन्सेप्टमा चाहिँ हामी अलिकति त्यसमा काम चाहिँ गर्दैछौँ। मैले भन्नु खोजेको चाहिँ त्यो पनि खाली गर्ने अहिले फिलहाल चाहिँ होइन, अहिले फिलहाल चाहिँ ओभरअल अहिले फिलहाल चाहिँ हामीले के गर्दैछौँ भने वी आर कन्सन्ट्रेटेड अन मल रोड, नेहरू रोड र त्यो एरियामा हाम्रो कन्सन्ट्रेसन छ, र अलिअलि तपाईँको जति पनि इन्क्रोच्डहरू छ दोकानहरू त्यसलाई हामीले दोकानपातहरूलाई हटाउनेछौँ। त्यो हुँदा हुँदै अब त्यो जुन चाहिँ उकालोको बाटोहरू छ, बाटाको त्यो माथि ओरिएन्टको बाटोहरू छ त्यसलाई पनि अब उहाँहरूलाई पनि अब बिस्तारै बिस्तारै हामीले काहीँ न काहीँ हटाउनै पर्छ होला, किनभने अब अहिलेको जमानामा पब्लिकलाई हिँड्ने पेडेस्ट्रियन हुनु पऱ्यो, एउटा पेडेस्ट्रियन नभएको ठाउँ त कहीँ पनि छैन होला, र अहिले जुन चाहिँ ओरिएन्टको ओह्रालोमा यति साह्रो अप्ठ्यारो छ पब्लिकलाई हिँड्नको निम्ति, त्यो पनि अब हामीले कहिले न कहिले त अब हटाउनै पर्छ होला। तर अब रिसेटलमेन्टको कुरा आउँछ, रिसेटलमेन्ट त अब हामीले त्यस्तो रूपमा त हामीले गर्नु सक्दैनौँ होला, तर काहीँ न काहीँ कुनै तपाईँको सिस्टम बनाएर हामीले उहाँहरूलाई केही एउटा मेकानिजम तयार गरेर पनि राम्रो हुन्छ होला जस्तो लाग्छ। अहिले दार्जिलिङमा तपाईँले अर्को फेरि ड्राइभ सुरु गर्नुहुन्छ नि, नाली चाहिँ ओपन हुनुपर्छ भनेर सुरु गर्नुभयो है, तर तपाईँहरूको म्युनिसिपालिटीको अगाडिबाट पनि पुरै नाली पुरेर बनेको छ नि त्यो स्पेस, अझै त्यसमाथि त अझै तलपट्टि तपाईँहरूले आफ्नै फुटपाथ पनि बनाउनु भयो, त्यो मुनि त नाली नै छ, त्योहरू चाहिँ इन्ट्रेस्टिङ, अब तपाईँको कुरा इन्ट्रेस्टिङ हो,
नाली खोल्नुपर्ने भन्ने, तर अहिले जुन चाहिँ हामीले खासमा त अब मेरो त सोच त अझै ठुलो थियो त, तपाईँको त्यो जहाँ जहाँ नाली खोले नि त्यहाँ नाली खोलेर ओह्रालो सबै फुटपाथै बनाइदिउँ भनेको थिएँ होइन, तर अब के गर्नु अब यहाँ अलिकति तपाईँको गाडीको के को इस्युजहरू हुनाले गर्दा मैले त्यो गर्नु सकिनँ, त्यही कारणले मेरो कन्सन्ट्रेसन चाहिँ त्यो इन्बिसिङ रोडकोदेखिको ल्याडेन्डा रोड उकालो त्यो उकालोमै खालि थियो, र जुन चाहिँ अहिले हामीले बनाएको फुटपाथ छ त्यो फुटपाथ विल बी एन इक्जाम्पल फर पिपल। अब अहिले अस्ति पानी पर्नाले गर्दाखेरि हामीले अलिकति त्यो काम रोकेको छौँ, हेर्नुहोस् म्युनिसिपालिटीको गाडी पार्क गर्नु पनि हामीले सेक्रिफाइस गरिदिएको छौँ, अब हेर्नुहोस् चेयरम्यान भाइस चेयरम्यान के अरे एमईदेखिको लिएर ठुल्ठुलो औदामा भएकोहरूले पनि गाडी पार्क गर्नु पाउँदैन अब, किनभने इट्स मेन्ट फर पब्लिक। सो हामीले हाम्रो म्युनिसिपालिटीकै बाटोबाट स्टार्ट गरौँ भनेर मैले यो प्रपोजल राख्दा यो हाम्रो बोर्डले पनि एक्सेप्ट गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब म्युनिसिपालिटीकै बाटोको बाट हामीले म्युनिसिपालिटीकै बिल्डिङको अगाडिपट्टि फुटपाथ बनाएर सुरु गऱ्यो भने त अरू जग्गामा त हामीलाई पब्लिकले बुझ्छ होला नि त भनेर चाहिँ त्यसलाई सुरु गरेको, र हाम्रो आफ्नै सुविधालाई हामीले सेक्रिफाइस गरेको छौँ, र त्यसर्थ अरूले पनि अब आउँदो भविष्यमा पब्लिकको सुविधाको लागि उहाँहरूको सुविधालाई चाहिँ सेक्रिफाइस गर्छ होला भन्ने मलाई लाग्छ, र त्यो पनि म भन्न चाहन्छु। विशेष गरी अहिले तपाईँको नानीहरू पुर्याउनु जान्छ बिहान बेथनी, हेर्नुहोस् कस्तो अप्ठ्यारो छ उहाँहरू हिँड्ने, अब मलाई रिक्वेस्ट गर्छु त्यहाँको पनि हाम्रो चालक दाजुभाइहरूलाई अब बिस्तारी बिस्तारी हामी त्यसलाई पनि अलिकति विचाराधीनमा राख्नुपर्छ, र त्यसलाई पनि हामीले अब बिस्तारी बिस्तारी फुटपाथमा परिणत गरेर पब्लिकलाई हिँड्ने हामीले सुविधाजनक एउटा फुटपाथ बनाउनुपर्छ भन्ने पनि लाग्छ, र त्योपट्टि पनि हामी काम गर्नेछौँ। सो म्युनिसिपालिटीले के प्रपोजल दिन्छ, लाइक चौरस्तामा तपाईँहरूलाई इभिक्सन ड्राइभ गर्नुहुँदैछ है, तल हकरहरू हटाउनुहुन्छ, कोही कोही बेला प्रोग्राम्सहरू हुन्छ नि राइट राइट, त्यसको लागि म्युनिसिपालिटीले के प्रपोजल पास गर्यो सो द्याट चौरस्ता रिमेन्स एज इट एज इट इज ग्लोरीमा जाओस् होला। सी आइ एम टोटली अगेन्स्ट लाइक अर्गनाइजिङ एनी प्रोग्राम ओभर देयर, बुझ्नु होइन, तर एज अ चेयरमेन, तर अब के हुन्छ भने गिभिङ सच स्टेटमेन्ट विल बी अ सेन्सिटिभ इस्यु, किनभने सबैजनालाई अब ट्रेन्डै भएको छ कि एभ्रीबडी वान्ट्स टु हेभ अ प्रोग्राम बिन अर्गनाइज इन चौरस्ता, जो पनि हुन्छ चौरस्तामै मलाई चाहियो भने चौरस्तामा, बी इट गभर्मेन्ट बी इट सेमी गभर्मेन्ट बी इट एनजिओ बी इट एनी वान यु वान टु अर्गनाइज प्रोग्राम इन चौरस्ता, अब त्यो हुनाले गर्दा के हुन्छ भने सबैजनालाई चौरस्तै भन्छ, अब त्यसलाई हामीले डिनाई गर्नु सक्दैनौँ, बट वी क्यान हेभ सम एउटा रेस्ट्रिक्सन चाहिँ हुनुपर्छ, किनभने रेस्ट्रिक्सन भएन भने चाहिँ भोलिको दिनमा त्यसको एउटा अस्तित्वलाई अलिकति धक्का चाहिँ पर्छ तपाईँको सेन्डिकेटहरू बढेको बढेको म्युनिसिपालिटीको प्रपर्टी हो, तपाईँहरूलाई के पर्मिसनहरू लिन्छ या लिँदैन सेन्डिकेटको सन्दर्भमा चाहिँ अब म केही त्यसमा टिका टिप्पणी गर्नु अप्ठ्यारो हुन्छ, तर सेन्डिकेट भन्ने कुरो मसरुम जस्तो उम्रेको चाहिँ एउटा पोलिटिकल पार्टीको रुल हुँदादेखिको हो, त्यहाँदेखिको मसरुम जस्तो निक्लेर आएको हो होइन, अब त्यो अहिले हामीले दिएको होइन, त्यो मसरुम जस्तो उम्रिँदै उम्रिँदै आएको सेन्डिकेट्सहरू अहिले अब पुरै फैलिएर गएको छ, म्युनिसिपालिटीकै एरियाजमै फैलिएर गएको छ, बाटो रिन्क्रोज गरेर गरिरहेछ, र अब बिस्तारी बिस्तारी अब त्यो पनि हामीले सेटल गर्नुपर्छ, जस्तो अलिकति पब्लिकलाई असुविधा भएको ठाउँतिर बनिएको सेन्डिकेट्सहरूलाई त म अहिले नै मैले धेरैपल्ट एउटा सेन्डिकेटले त हामीलाई कोअपरेट पनि गर्दैछ, जुन चाहिँ ठुलो टोइलेटको अगाडिपट्टिको सेन्डिकेट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले हामीले जब प्रोजेक्ट सुरु गर्छ उहाँहरूले छोड्छु त्यो सेन्डिकेट भन्नुभएको छ, र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको त्यो एउटा के अरे अब सोच टुवर्ड्स दार्जिलिङको लागि, र त्यसरी नै धेरैवटा सेन्डिकेटले पनि अलिक बुझिदिनुपर्छ अब बिस्तारै बिस्तारै, किनभने पब्लिकको हेतु पब्लिकलाई अब विशेष त हिँड्ने बाटै छैन, र त्यो हिँड्ने बाटो चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ उहाँहरूले अर्को जग्गा चाहिँ माग्नु भएको छैन, उहाँले माग्नु भएको छैन, माने त्यो चाहिँ एकदम उहाँहरूको राम्रो एउटा सोच हो दार्जिलिङको लागि, त्यस्तो फ्युचरमा अरू सेन्डिकेट अरूले पनि गर्दै हुन्छ राम्रो हुन्थ्यो भनेर मैले चाहिँ, किनभने सिस्टमै बनिएको छ नि त दार्जिलिङमा, एउटा जग्गाबाट उठायो अर्को जग्गा चाहिँ दिनैपर्छ भन्नु राइट, त्यो चाहिँ तपाईँले ब्रेक गर्नुहुन्छ, अब त्यो ब्रेक गर्दै गएको, किनभने हेर्नुहोस् है वी कान्ट कम्पेन्सिएट वान सरकारीको माने पब्लिकको जग्गालाई अर्को पब्लिकको जग्गा दिएर त कम्पेन्सिएट गर्नु त इट्स नट लजिकल, एउटा त्यसमा त अलिकति हामी के भन्नु अब ह्युमेनिटेरियन ग्राउन्डमा सोच्ला कि हामीले दिनैपर्छ भनेर, तर अलिकति सोचेर गयो भने के गर्दैछ हामीले कम्पेन्सिएट गर्दैछ, भोलि त्यहाँ प्रब्लम होला त्यहाँ कसरी उसलाई कहाँ कम्पेन्सिएट गर्नु, त्यति नै हो डाटा चाहिँ तपाईँको कतिवटा चाहिँ सेन्डिकेट अब हेर्नुहोस् है यो त पुलिससँग रिलेटेड छ,
अन्त पुलिसले नै एलोकेट गर्छ कतिवटा त होइन जुन पार्ट अफ म्युनिसिपालिटी हामीले उनीहरूलाई अलिकति एउटा प्रोभिजन छ तर विशेष चाहिँ पुलिसले नै एलोकेट गर्छ र अब त्यसमा पुलिससँगै होला डाटा चाहिँ ट्रेन रोड पनि पुरा कन्जस्टेड हुँदै जाँदैछ नि एक दिनै हाम्रो फोकस नेक्स्ट अब फ्यु मन्थ डेजमा ट्रेन रोड छ।